संवैधानिक परिषदबाट महालेखा परीक्षक पदमा नियुक्तिका लागि सिफारिस गरी मिति 2080-12-18 समितिमा पत्र प्राप्त भएको थियो। संसदीय सुनवाई समितिको मिति 2080-12-19 गते बसेको बैठकको निर्णयअनुसार महालेखा परीक्षक पदका लागि प्रस्तावित व्यक्ति उपर उजुरी दिन 10 दिनको समयावधि राखी सूचना प्रकाशन प्रसारण गरिएको थियो। उक्त अवधिमा प्रस्तावित व्यक्ति उपर 1 वटा उजुरी र 1 वटा सूचना प्राप्त भएको थियो। त्यसपछि प्रस्तावित व्यक्तिलाई समितिमा आमन्त्रित गरी संसदीय सुनवाई गर्ने कार्य सम्पन्न गरियो। समितिको आजको बैठकको देहाय बमोजिम निर्णय गरेको बेहोरा जानकारी गराउँछु। संवैधानिक परिषदको मिति 2080-12-18 पत्र सङ्ख्या 80-81 चलानी नम्बर 7 को पत्रानुसार श्री तोयम रायालाई महालेखा परीक्षकको पदमा प्रस्ताव गरी नेपालको संविधानको धारा 292 को उपधारा 1 बमोजिम धारा 292 को उपधारा 1 बमोजिम संसदीय सुनवाईको लागि नाम प्राप्त भएकोमा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 तथा संसदीय सुनवाई समितिको कार्यविधि 2080 बमोजिम समितिले सुनवाई गर्दा योग्यता क्षमता र अनुभव समेतको आधारमा सोही नियमावलीको नियम 26 को उपनियम 5 बमोजिम प्रस्तावित व्यक्तिलाई महालेखा परीक्षक पदमा नियुक्तिका लागि अनुमोदन गर्ने निर्णय भयो। अरू धेरै कुरा भन्दा पनि हाम्रो समस्या अहिले के छ भने बेरुजुको समस्या छ र अघि यहाँले प्रस्तुत गरेको 587 अर्बको कुरा पनि यहाँ राख्नुभएको छ र त्यसको पनि असुल गर्नुपर्ने वा मिलान गर्नुपर्ने अथवा धरौटी लगायतका तमाम कुराहरू पनि त्यसमा रहेका छन्। आज बेरुजुको यो आँकडा जे छ यो आँकडा हाम्रो बजेटको आकारको करिब 40% जस्तो हुन आइपुग्छ होला, ठुलो मात्रामा देखा पर्छ। तपाईँले ठोसमा तपाईँ महालेखा परीक्षक भएपछि 6 वर्षको अवधिमा पहिलो वर्ष दोस्रो वर्ष तेस्रो वर्ष चौथो वर्ष गर्दै 6 वर्षमा कति कति प्रतिशतले तपाईँले यसलाई न्यूनीकरण गर्नु होला, यस्तो केही अनुमान छ? केही तपाईँको ठोस योजना छ? मुख्य कुरा अरू संस्थागत शुद्धिकरणका कुराहरू राख्नुभएको छ र त्यसमा ठोस यहाँले केही सोच्नु भएको छ कि त्यसो गर्दाखेरि यो सुनाई समितिलाई पनि एउटा ऊर्जा आउँछ कि है हामीले निर्णयमा पुग्न भनेर मैले यसको उत्तरको अपेक्षा गरेको छु। दोस्रो कुरा सम्परीक्षणको कुरा छ, सम्परीक्षणलाई स्पष्ट गर्ने भन्नुभएको छ, त्यो भने के हो? सम्परीक्षणलाई स्पष्ट गर्ने भनेर यहाँले भन्नुभएको छ, स्पष्ट गर्दै भन्नुभएको छ, कसरी हो स्पष्ट गर्ने? त्यसको कानुनी विधिगत अथवा हाम्रो स्थापित मान्यता के हो त्यो कुरा पनि स्पष्ट गर्नुभयो भने होला। यो कुरा लेखा समिति र महालेखा परीक्षक बिचको अन्तर सम्बन्धसँग पनि जोडिन आइपुग्ला कतै न कतै, यसको अन्तर सम्बन्धलाई तपाईँले कसरी लिनुहुन्छ होला त्यो पदमा गइसकेपछि भनेर म यहाँलाई प्रश्न गर्न चाहन्छु। त्यसै गरी अब मुख्य कुरा हाम्रो कुरा के छ भने प्रतिबद्धताहरू त हामी धेरै गर्छौँ, कार्यान्वयनमा गइपुग्दा हाम्रो लक्ष्य प्राप्त नहुने गरेको सबै संरचना संस्थाहरूको समस्या आज के हो भने प्रतिबद्धता हामी सबैले गर्छौँ तर प्रतिबद्धता अनुसारको हाम्रो लक्ष्यहरू पुरा हुँदैन। यसको मूल कारण भने हाम्रा संस्थाहरू बलिया नहुनुको कारण हो,
यहाँले अघि भन्नुभयो प्रदेशमा कार्यालय आदि इत्यादि पनि भन्नुभएको छ, अनि त्यसले केही मद्दत त पुर्याउला र संस्थागत रूपले सुदृढ संस्था बनाउन पनि यहाँले थप अझ केही कुराहरू राखिदिनु भयो भने राम्रो होला। अब लेखा उत्तरदायी एउटा भूमिकाबाट लेखा परीक्षकको भूमिकामा जाँदै गर्नुभएको हुँदा यहाँ अनुमोदित हुनुभयो भने मेरो पनि शुभकामना हुनेछ। धन्यवाद। सिफारिसप्रति संवैधानिक परिषदले गरेको सिफारिसप्रति नागरिकहरूलाई उजुरी माग गर्दा समेत यस प्रकारको उजुरी धेरै नपरेको हुँदा तपाईँले नेपाल सरकारको विभिन्न जिम्मेवारी रहेर काम गर्दाको अवस्थामा तपाईँले राम्रै गर्नुभएको छ भनेर अनुमान लगाउन सकिने आधारहरू देखिन्छ। तपाईँ सुनवाईको क्रममा हामी संसदीय सुनवाई समितिको बैठकमा हुनुहुन्छ, तपाईँले कार्ययोजनाहरू पेस गर्नुभयो, केही महत्त्वपूर्ण विषयहरू विभिन्न कोणबाट तपाईँले उल्लेख पनि गर्नुभएको छ। पहिलो कुरा त आज एउटा चुनौतीको रूपमा के छ भने महालेखा परीक्षकको कार्यालयलाई यो स्वतन्त्र निष्पक्ष र निष्ठापूर्वक काम गर्ने सामर्थ्य यसले राख्छ कि राख्दैन भन्ने कुरामा एउटा गम्भीर प्रश्नचिह्न भएको छ। यसले तटस्थ लुज गर्छ, पारदर्शिता निष्ठापूर्वक काम गर्न सक्दैन कि, कहिलेकाहीँ विभिन्न कोणबाट चाहिँ प्रभावित हुन्छ कि भन्ने गरेको प्रश्नहरू पनि हामीले सुन्ने गरेका छौँ। यहाँ यो महत्त्वपूर्ण जिम्मेवारीमा संवैधानिक परिषदले सिफारिस गर्दै गर्दा भोलि यहाँबाट अनुमोदित हुने अवस्था बन्यो भने यो आशङ्कालाई दूर गर्नका लागि प्रयत्न गर्छु भन्नुभएको छ, त्यो प्रयत्नमा यहाँलाई शुभकामना रहन्छ। तर अझ यसलाई कसरी तपाईँले यसलाई प्रभावकारी ढङ्गबाट गर्न सक्छु भन्ने के सोच्नु भएको छ, त्यो पाटो अलिकति प्रष्ट पारिदिनु भए राम्रो हुन्थ्यो भन्ने लाग्छ, त्यो जिज्ञासा राख्न चाहन्छु। अर्को कुरा, जस्तो अहिले माननीय जनार्दन शर्माजीले पनि भन्नुभयो, जस्तो बेरोजगारको समस्या यति धेरै बढेर गएको छ कि यसले एकातिर हामी सुशासनको कुरा गर्छौँ, अर्कोतर्फ सरकारी अङ्गहरूको पनि सरकारी एजेन्सीहरूका निकायहरूका यति ठुलो मात्रामा बेरोजगारी बढ्दै गएको छ, त्यसले सुशासनलाई बिजाइरहेको अवस्था छ। यसले वित्तीय अराजकता, आर्थिक अराजकता तर्फ अगाडि बढिरहेको कुरालाई यसले यस्तो सङ्केत गर्छ, त्यो चित्र देखाउँछ। यसलाई तपाईँले सामान्य प्रयत्नबाट मात्रै मेरो विचारमा यो सफल हुने स्थिति छैन। मूर्त रूपमा कार्यक्रमिक हिसाबले तपाईँले कुन प्रकारबाट यो बेरोजगारीलाई एकदमै न्यून गराउने तहबाट अगाडि बढ्नु नै छ, असुल गर्ने ठाउँमा त्यसलाई पुर्याउन तपाईँको भूमिका कसरी रहन्छ, यो राख्न चाहन्छु। र अन्तिममा एउटा प्रश्न यहाँलाई सार्वजनिक रूपमा उठेको हो, मैले यो प्रश्नका रूपमा मैले राख्नुभन्दा पनि यो सार्वजनिक विषय बनेर आयो, प्रेस विज्ञप्ति मार्फत एउटा विषय उजागर भएको, हामीलाई प्रश्न पारिदिनु भयो भने त्यो राम्रो हुन्छ। जस्तो यहाँ अहिलेसम्म नेपाल सरकारको विभिन्न महत्त्वपूर्ण जिम्मेवारीमा रहनुभयो, अहिले भर्खर पनि तपाईँ बालवाला केही समय अगाडि अहिले त राजीनामा दिनुभएको छ, बालवाला केही दिन अगाडिसम्म सचिवका रूपमा हुनुहुन्थ्यो। एउटा प्रश्न उठ्यो, आफैले गरेको आर्थिक कारोबारको आफैले परीक्षण गर्ने कुरा गर्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन र भन्ने एउटा सार्वजनिक प्रश्न यहाँमाथि आयो। यहाँलाई त्यस्तो हुँदैन भनेर यो बैठकलाई विश्वस्त पार्ने आधार के हुनसक्छ? लगाएका प्रश्नहरू त्यो असत्य हुन्छन् भन्ने गरी तपाईँले भन्ने हामीलाई बताउने कुरा के हुनसक्छ? म यति कुरा यहाँलाई सोध्न चाहन्छु। प्रदेश कार्यालय स्थापना गर्ने या आवश्यकता अनुसारका कार्यालयहरू स्थापना गर्ने कुराको जुन परिकल्पना तपाईँको यो पेस गर्नुभएको अवधारणा पत्रमा छ, स्वाभाविकै छ, हामी संविधानमा त नै सङ्घीयतालाई अवलम्बन गरेका छौँ। तर केही केही संरचनाहरू यस्ता हुन्छन्, तल शाखाहरू निर्माण गर्दै गर्दा या संरचनाहरू बढाउँदै गर्दाखेरि चाहिँ जवाबदेहिता बढ्यो भन्ने आधारमा तल जनताले पाउने सुविधा या तलबाट गर्नुपर्ने कामको प्रभावकारिता चाहिँ फेरि छरिने हो कि एकीकृत बनाउँदाखेरि नै राम्रो गर्न सकिन्थ्यो भने यसलाई चाहिँ यो संविधानको मर्मलाई मैले उल्लेख गरेको भन्ने एउटा तर्क त हुन सक्ला, तर कति आवश्यकता छ र त्यसको व्यवस्थित कार्ययोजना के हो थोरै मैले प्रष्ट रूपमा जान्न चाहेँ।
दोस्रो कुरा तपाईले यहाँ चुनौती को रूपमा उल्लेख गर्नुभएको विषय पनि छ र सँगसँगै फेरि त कार्य योजनामा पनि राख्नु भएको छ सूचना प्रविधिको लाई व्यवस्थित गर्ने कुरा आज असाध्यै ठुलो चुनौतीको पनि विषय हो र अनिवार्य लागू गर्नुपर्ने आवश्यकताको विषय पनि हो आज हामीले हेर्यौँ भने स्थानीय तहका चाहिँ हाम्रा संरचनाहरू स्थानीय सरकारहरूमा प्रदेश सरकारहरूमा ती यहाँको चाहिँ लेखा परीक्षण गर्ने भने ठुलो मात्रामा ठुलो अङ्कमा चाहिँ सफ्टवेयर निर्माण गर्ने कुरामा सञ्चारलाई व्यवस्थित गर्ने कुरामा सफ्टवेयर मर्मत गर्ने कुरामा खर्च भएको पाइन्छ तर सेवाग्राहीले त्यो खर्च बापतको जुन रिटर्न पाउनुपर्ने हो प्रविधिको पहुँच या प्रविधिको प्रयोग गर्न पाउनुपर्ने हो त्यो भएको चाहिँ पाइँदैन यसलाई कसरी व्यवस्थित गर्नुहुन्छ र अर्को कुरा यसमा यो राज्यको सिङ्गो राज्यकै विषय पनि होला तथापि मैले तपाईँबाट पनि तपाईँले नेतृत्व गर्ने योजना अन्तर्गतको कार्यालयको विषय जोड्न खोजेको यसमा चाहिँ पटक पटक हामीले अहिले पनि सामान्य ब्याङ्कमा भएको एउटा क्युआर कोड मार्फत पेमेन्ट गर्ने विषयदेखि लिएर स्क्यान गर्ने विषयदेखि लिएर सरकारी कार्यालयका पनि सफ्टवेयरहरूमा या प्रविधिमा समस्या आएको पाइरहेका छौँ त्यहाँ त्यो समस्या चाहिँ हाम्रा प्राविधिक समस्या मात्रै नभएर व्यक्तिको र राज्यकै सूचनाहरू दुरुपयोग हुने समस्या त्यो अनुमान त्यो शङ्कासम्म जोडिन पुग्छन् र यो असाध्यै संवेदनशील विषय छ यसलाई कसरी व्यवस्थित गर्ने र कसरी जवाफदेही बनाउने भन्ने सोच्नु भएको छ एउटा कुरा अर्को कुरा हामीले जुनसुकै ठाउँमा पनि सँगसँगै विकल्पलाई कार्यान्वयन विकल्पको चाहिँ योजना बनाउनुपर्छ भन्ने लाग्छ तपाईँले सूचना प्रविधिलाई विशेष प्राथमिकतामा राखेर भन्नुभएको छ यसको चुनौतीको पाटो एउटा भयो यसको विकल्पलाई मा कसरी डकुमेन्टहरूलाई व्यवस्थित गर्ने या जवाफदेही बनाउने भन्ने कुरामा चाहिँ के योजना छ त्यसमा पनि थोरै प्रश्न पारिदिनका लागि मैले अनुरोध गरेँ अर्को कुरा यो लेखा परीक्षण सम्बन्धी अहिले भएका कानुनहरूमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीमा चाहिँ सांसदहरूको अनिवार्य उपस्थिति या सहभागिताको परिकल्पना गरिएको छ यसमा यो सांसदहरूको उपस्थितिलाई फरक ढङ्गले चाहिँ व्यवस्थित गर्ने कि भनेर कानुन निर्माण गर्न खोजिएको भए तापनि त्यो सफल हुन सकेन यही सन्दर्भसँग जोडेर यो बेरुजु फर्जुट गर्ने कुरामा ढिलाइ एउटा यसको एउटा निश्चित विधि त छँदैछ तर त्यसमा ढिलाइ हुनुको कारण के हो जस्तो लाग्छ तपाईँलाई र यसमा अहिले भइरहेका कानुनी व्यवस्थाहरू कति परिपक्व छन् यसमा परिमार्जन गर्न आवश्यक छ कि छैन या यसलाई कसरी प्रयोग या उपयोग गर्यो भने थप व्यवस्थित गर्न सकिन्छ या बेरुजु फर्चोटलाई चाहिँ सहज ढङ्गले व्यवस्थापन गर्न सकिन्छ भन्ने लाग्छ यसमा पनि थोरै प्रश्न पारिदिनका लागि अनुरोध गर्न चाहे राम्ररी काम गर्नु होला खालि मेरो एउटा मात्रै आग्रह के हो भने यो महालेखा परीक्षक भनेको पार्लियामेन्टसँगै मिलेर कतिपय काम गर्नुपर्ने हुन्छ अब महालेखा परीक्षकले जुन रिपोर्ट तयार गर्छ त्यो रिपोर्ट संसदको सार्वजनिक लेखा समितिले पनि छलफल गरेर निष्कर्ष पुर्याउने गरेका छ अभ्यास यो सङ्घीय संसदमा त यो हुने गरेका छ मेरो एक दुईवटा अनुभव पछि हजुरले हेर्नु होला त्यो कुरालाई अहिले हाम्रो संविधानको व्यवस्था के भने सङ्घमा राष्ट्रपतिजी मार्फत सङ्घीय संसदमा प्रतिवेदन आइपुग्छ र प्रदेश सभाहरूमा पनि प्रतिवेदन जाने व्यवस्था छ के अरे महालेखाको होइन अनि प्रदेशको अर्थ के अरे यो सार्वजनिक लेखा समितिहरूमा खासै यसमा छलफल भएको अलिकता कम भएको छ कि भन्ने लागिराखेको छ मलाई मैले एक दुई ठाउँको टेस्ट गर्दाखेरि खालि मैले ध्यान आकर्षण गराएको त्यस कारण यो महालेखा परीक्षक र संसदले एकअर्कासँग यो एक दिन महालेखा परीक्षकजीसँग भेट हुने त्यसपछि एकैचोटि महालेखा परीक्षकको सिस्टमसँग के अरे सार्वजनिक लेखा समितिमा बेरुजुका बारेमा भेट हुने भन्दा पनि मलाई के लाग्छ भने औपचारिक अनौपचारिक रूपले थोरै पार्लियामेन्ट र महालेखा परीक्षकका बिचमा किनभने साथीले जुन यो बेरुजु फर्सटको कुरा उठाउनु भयो नि यो पार्लियामेन्टसँग पनि रिलेटेड भए हुनाले अलिकति मिलेर काम गर्ने क्रममा के कस्ता उपायहरू हुनसक्छन् त्यसको खोजी गरेर ती उपायहरू निकाल्नु पर्ला भन्ने लाग्छ नियमित गर्नुपर्ने बिरुजु एउटा असुल उपर गर्नुपर्ने बिरुजु र एउटा पेस्की बिरुजु नियमित गर्नुपर्ने बिरुजुको अवस्था चाहिँ कस्तो छ भन्दा करिब 64-65% चाहिँ नियमित गर्नुपर्ने त्यो भनेको चाहिँ सामान्य कुनै डकुमेन्ट नपुगेको कुनै प्रक्रिया नपुगेको कहिले काहीँ त्यो अडिट गएको बेला कुनै कागज राखेर छुटेको अथवा के भनेदेखि चाहिँ एउटा मान्छेले स्टोर बन्द गरेर गएको हुन्छ अथवा कुनै बन्द गरेर गएको हुन्छ त्यो अडिटर 4-5 दिन बस्दाखेरि त्यो मान्छे आइदिएन त्यो राखेपछि त्यसलाई के भनेपछि फेरि नियमित हुन्छ
त्यस्तो किसिमको बेरोजगारीको अंश चाहिँ निकै ठुलो छ, त्यो मैले भनिहालेँ 64-65% छ। अब यो किन 587 अरब हो भन्दाखेरि, अघि नै मैले निवेदन गरेको छु, करिब करिब 1-1.5 वर्षदेखि चाहिँ बेरोजगार संप्रेक्षण भएको छैन। किन भएन भन्दाखेरि, विगतमा चाहिँ बेरोजगारको संप्रेक्षण चाहिँ सम्बन्धित लेखा उत्तरदायी अधिकृतले निर्णय गरेर पठाइसकेपछि महालेखा परीक्षकको कार्यालयले गर्थ्यो। अहिले वित्तीय उत्तरदायित्व ऐन आइसकेपछि त्यसको दफा 40 के भनियो भन्दाखेरि, यो चाहिँ के भन्दाखेरि, यो संप्रेषण गर्ने काम, यो फसल गर्ने काम चाहिँ लेखा उत्तरदायी अधिकृतको हो भनेर गरिसकेपछि, अब गर्ने कि नगर्ने भन्ने आन्दोलनको बिचमा पनि महालेखा परीक्षक कार्यालयले गरिराखेका थियो। सार्वजनिक लेखा समितिबाट एउटा पत्र गयो, यो प्रतिवेदन गरिसकेपछि यो अधिकार क्षेत्र अब महालेखा परीक्षकको कार्यालयको होइन भनेर गइसकेपछि यो थप भएको छ। त्यो कारणले यस्तो भएको हो। अब बिरुजो अघि मैले भने एउटा नियमित गर्ने कुरा गरेँ, यहाँ त्यो ठुलो रकम छ। अर्को चाहिँ पेस्की, वास्तवमा पेस्की बिरुजो होइन। पेस्की भनेको कस्तो हो भने, कुनै काम गर्ने दियो, त्यो आर्थिक वर्षभित्र चाहिँ त्यो फसुल भएन भने अब अर्को आर्थिक वर्ष जाँदाखेरि त्यसलाई के भनेदेखि चाहिँ त्यो टिपोट अङ्क हो। त्यो भोलि के भनेदेखि त्यो काम भइसकेपछि त्यसलाई फेरि फसल गरिन्छ। त्यो पेस्कीमा त्यति धेरै धन्दा गरिरहनु पर्ने विषय छैन, त्यो चाहिँ फसल आफै हुन्छ। अब अर्को असुल उपर गर्नुपर्ने बेरोजु, असुल उपर गर्नुपर्ने बेरोजु चाहिँ कस्तो हो भने, त्यो चाहिँ के भनेदेखि एक किसिमबाट हेर्दाखेरि त्यो गर्नु नहुने अथवा गर्नु नपर्ने अथवा नगरिएको काममा चाहिँ के भनेदेखि चाहिँ यो गर्नु हुँदैन। त्यो त्यस कारणले यो चाहिँ कानुन मिलेन अथवा यो गर्नै पाइँदैन थियो। त्यस कारणले अहिले असुल उपर गर्नुपर्छ भनेको त्यो बेरोजु, सिरियस बेरोजु हो। त्यो बेरोजुको अंश त्यति ठुलो छैन। त्यस कारणले गर्दाखेरि यो बेरोजु हुनुपर्छ कि पर्दैन, अब एकदम राम्रो नभएदेखि त हामीले कल्पना गरेकै त्यही हो, राम्रो राज्य कल्पनै हो नि हाम्रो त। तर संसारमा काहीँ पनि त्यस्तो रहेछ, मैले यसो लिटरेचर पनि हेरेँ, केही न केही त बेरोजु आउँदो रहेछ। त्यस कारणले गर्दा हामी कहाँ बेरोजु त्यस्तो धेरै, अब यो 1-2 वर्ष चाहिँ संरक्षण नभएर बेरोजु मात्रै भएको होला 587 अरब। कहिलेकाहीँ यसो पढ्दा पनि आउँछ, ओहो यो बजेटभन्दा बढी उन्नाट छ, किनभने अझै यहाँ दुई खाले बेरोजु छ। एउटा चाहिँ के भनेदेखि चाहिँ राजस्व बक्यौताको कुरा छ, अर्को चाहिँ लेखा परीक्षा नभएको भन्ने कुरा छ, अर्को चाहिँ अन्नान्न उसमा के सोधभरणा नरहेको भन्ने कुरा छ। र ती त्यो कारणले गर्दाखेरि चाहिँ अझ 9 अरब जतिको बेरोजु हो। त्यो चाहिँ प्रक्रियाका कुरा हो। त्यस कारणले गर्दाखेरि यो बेरोजुको कुरामा त्यति धेरै गर्नुपर्ने मैले चाहिँ ठान्दिनँ। यो चाहिँ नियमित प्रक्रियामा जान्छ। अब एउटा के भनेदेखि फिनान्सियल इयर भनेको 5 वर्षको हुन्छ। 5 वर्षको कसरी हुन्छ भन्दाखेरि चाहिँ एउटा वर्षमा बजेट तयारी हुन्छ, त्यो चाहिँ के भने बजेट पेस हुन्छ, अर्को वर्ष कार्यान्वयन हुन्छ, अर्को वर्ष त्यसको के भनेदेखि चाहिँ रिपोर्टिङ र अडिटिङ हुन्छ, त्यस पछाडि आएर के भनेदेखि संसदमा आएर छलफल गरेर प्रतिवेदन भइसक्दाखेरि त्यसलाई चाहिँ 5 वटा के भनेदेखि चाहिँ 5 वर्ष लाग्छ। त्यस कारणले हामी तुरन्त त्यो के भनेदेखि किन भएन भन्ने हेर्छौँ। त्यो प्रक्रिया हाम्रो त्यस्तो हिँडेको छ। मैले यो कुरा अनुरोध गरेँ। अब यति गरिसकेपछि कार्यालय कहिले खुल्ने भन्ने कुरा आएछ, तरबन्दी सिर्जना भइसकेको छ कार्यालय खोल्न भनेर। तर अब फेरि गाह्रो कहाँ हो भने, महालेखा परीक्षकको कार्यालय स्वायत्त छ तर पैसा चाहिँ फेरि निर्वाच गरेर दिनुपर्छ। म अर्थसचिव पनि भएर कहिलेकाहीँ दिउँदै भन्दा पनि दिनु सकिँदैन। कहिलेकाहीँ मैले मै अर्थसचिव भएको होला नि, केही सचिवजीहरू जानुहुन्छ, मैले उहाँलाई भन्ने गर्दिनँ, होइन पैसै नपुग्ने भयो भन्दाखेरि तपाईँले दिएको पैसा त खर्च गर्नु पहिले। मैले एकजना सचिवजीलाई प्रश्नै भनेको छु, यस्तै थियो, चैतकै बेला थियो होला, अनि यसपालि त हाम्रो सिलिङै पुगेन भने भन्नुभयो, अनि अहिले कति खर्च गर्नुभएको छ भन्दा 30%, यसपालि 1-2 वर्ष नि त्यही होला, अनि खर्च 30% गर्नुभएको छ, अनि तपाईँ पैसा पुगेन भन्दै हुन्छ। अर्को वर्ष चाहिँ तपाईँहरूले 30% होइन, त्यो पैसा चाहिँ सबै के अरे पुसाइ सकिदिनुहोस्। अनि के भन्न आउँछ भने, मलाई त 6 महिनामा त त्यतिकै बस्नै पऱ्यो, त्यस कारणले गर्दाखेरि चाहिँ पैसा कम भयो भनेर भन्न आउनु होला, त्यो त छैन। अनि अर्कोतिर अहिले हाम्रो पुँजीगत खर्चको अवस्था हेऱ्यो भने कति छ खर्च भन्दाखेरि, करिब करिब 65% पनि पुग्दैन। अब अहिले त 60-62-59 त्यो आएछ। त्यस कारणले पैसा कम पनि होइन। अब हामी प्रक्रियामा कहाँनिर ऊ गऱ्यौँ, त्यो अलिकति ऊ हो। र कतिपय कुरा चाहिँ फेरि महालेखा परीक्षक कार्यालयले म यो गरिहाल्छु भन्दा पनि हुँदैन। अघि मैले त्यहाँ धेरै राम्रो के लेखाएको छु भने, सहकारी जोडिएको छु। त्यो कारणले गर्दा पनि पैसा पाइयो भने, अनि हामीले स्ट्रक्चर तयार गर्न सक्यौँ भने अथवा त्यहाँ गर्न सक्यौँ भने हामी एकदम छिटो खोल्नुपर्ने अवस्था छौँ। किनभनेदेखि चाहिँ म प्रदेशको प्रमुख सचिव भएर बसिहाल्छु। अघि मानवजीले उठाउनु भएको थियो कि प्रदेशका लेखा समिति अलिक भयो कि भनेर, मलाई चाहिँ त्यस्तो लाग्दैन। मलाई चाहिँ के लाग्छ भने, म बागमती प्रदेशको प्रमुख सचिव थिएँ, के बुझिदिनु भएको छ भनेदेखि चाहिँ मलाई पनि बोलाउनु भयो, म गएँ, अनि यो तपाईँहरू त खत्तमै गर्नुहुन्छ, सबै खाइमासित गर्नुभएको छ, यो त सब तुरन्त असुल गरिहाल्नु पऱ्यो भन्नु, के भयो भनेर भने, अब त धन्न मैले म मेरो एकदम पुरानै चिन्ता पनि थियो। अनि मैले भने, अनि पछि बाहिर पनि मैले भने, त्यस्तो होइन, यो बेरोजगार यस्तो यस्तो हुन्छ, यति प्रकारको हुन्छ, यो हुन्छ, त्यस कारणले गर्दाखेरि यो सबै बेरोजगार भनेको चाहिँ खाएकै होइन,
भनेर भने कहिले काहीँ पत्रकार मित्रहरूले लेखिदिनु हुन्छ, मैले अनुरोध गरेँ यहाँहरूलाई पनि यो बिर्सु भन्ने बित्तिकै सबै खाएको होइन, यो हामी के भनेदेखि चाहिँ सबै खाएको गरेको भन्ने हुन्छ, त्यो होइन। त्यस कारणले उहाँहरू अलिकति त्यो पनि छ, कहिले काहीँ हामीले बुझाउनु पनि सकिरहेको छैनौँ। तर बागमती प्रदेश चाहिँ मा चाहिँ एकदम सक्रियता पनि देखाएको थिएँ, अब अरू प्रदेशको कुरा जानकारी भएन। तर के भनेदेखि चाहिँ प्रक्रियाका कुरा, विधिका कुरा, अनि त्यसपछि त्यसलाई व्याख्या गर्ने कुरा, त्यसलाई के भनेदेखि चाहिँ कसरी फसल गर्ने भन्ने कुरामा चाहिँ अलिकति कम छ भन्ने मैले अघि नै मैले त्यो समसामयिक सवालमा पनि कुरा गरेको छु। समसामयिक इस्युमा पनि अलिकति के भने केही न केही हामीले चाहिँ स्ट्रेथनिङ गर्नै पर्नेछ, क्यापेसिटी डेभलप गर्नै पर्नेछ भनेको त्यो मैले सबै सम्बन्ध निकाय सबै कुरा गरेको हो। त्यो कारणले चाहिँ मैले यति मात्रै यसमा राखेँ। र अर्को कुरा चाहिँ स्थानीय संयन्त्रमा के गर्न खोज्नु भन्नु खोज्नुभएको भन्ने कुरा छ। अहिले के छ भने त्रितहको चाहिँ लेखा परीक्षण चाहिँ महालेखा परीक्षक कार्यालयले गर्छ, केन्द्रमा संसद सार्वजनिक लेखा समितिमा आएर अन्तिम प्रसेट हुन्छ, त फाइनल कुरा त्यहाँ हुन्छ, प्रदेशमा त्यही अवस्था छ। तर स्थानीय तहमा त्यो छैन, केही न केही त चाहियो। कम्तीमा के भनेदेखि चाहिँ उहाँहरू आफैले के भने सबै कार्यसमितिको मान्छे सबै कार्यकारी मान्छे बसेर गर्ने हो कि के केही न केही चाहियो। त्यो ऐन चाहिँ उहाँहरूले आफैले बनाउने हो कि प्रदेशले बनाइदिने हो कि भन्ने कुरोले अलिक अनियोल छ। यसलाई यसलाई क्लियर गरौँ भने मैले कस्तो संयन्त्र भनेर चाहिँ महालेखा परीक्षक कार्यालय संयन्त्र आफैले बनाउनु थालो भने चाहिँ फेरि अर्को क्वेसन हुन्छ। यहाँ एकदमै सिवाएको कुरो यहाँ आइसकेकै छ, त्यसमा म अलिक पछि आउँछु। त्यस कारणले गर्दाखेरि यहाँ संयन्त्र केही चाहिन्छ कि भन्ने किसिमले मात्रै मैले कुरा उठाएको त्यस विषयमा। अर्को चाहिँ फेसलेस अडिट र लेस पेपर भन्ने कुरा हो, यी दुइटै सुरु भइसकेका छन्। लेस पेपर भनेको चाहिँ हिजो हामी के गर्थ्यौँ भनेदेखि चाहिँ अडिट गर्न जाँदाखेरि अब म त अघि एक कुरा उठाएको छ, म लेखा उत्तरदायी अधिकारी हो, कार्यालय प्रमुख पनि हुँ, म दूरदराज दुर्गम पनि गएको छु, कालीगढदेखि लिएर ताप्लेजुङसम्म गएको छु। त्यहाँ सबै त्यतिखेर के हुन्थ्यो भनेदेखि सबै कागज लिएर फोटोकपी गर्ने अथवा तपाईँले गएर सार्ने पनि हुन्थ्यो, कसैले ठाउँ फोटोकपी पनि थिएन, त्यो लिएर जाने अवस्था थियो। अहिले चाहिँ के हुन्छ भन्दाखेरि सबै सिस्टममा के भने डकुमेन्टहरू अनलोड गरिसकेपछि त्यो सिस्टम पनि चेकअप हुन्छ। त्यसलाई चाहिँ के भनेदेखि चाहिँ फेसलेस भनेको मान्छे नभइकन गर्ने भने मैले त्यो भने हो। अर्को लेस पेपर भनेको चाहिँ हिजो हामी सबै कागजमा काम गर्थ्यौँ, अब चाहिँ कम्ती कागजलाई कम गर्नुपर्छ, हुन त अहिले चाहिँ पेपरलेस भन्ने चलन छ। मैले किन त्यो भनिनँ भन्दाखेरि चाहिँ अझै पनि दुई चार वर्ष, पाँच सात वर्ष, दस बिस वर्ष लाग्ला नेपालको सन्दर्भमा चाहिँ फेसलेस पेपरलेस भन्नलाई चाहिँ। तर लेस पेपर सकेसम्म पेपरको प्रयोग चाहिँ घटाउनुपर्छ भन्ने कुरामा चाहिँ मैले त्यो विषय यहाँ यसरी राखेको अनुरोध गर्न चाहेँ। र अर्को विषय चाहिँ अब यो सबै आउँछन् यहाँ यो संसदीय समितिमा कार्य राम्रै लेख्छन् तर कार्यान्वयन गरेनन् भन्ने कुरा चाहिँ आएछ। यो यहाँ मात्रै होइन, यहाँ हाम्रा धेरै डकुमेन्टहरू भन्छन्। धेरै डकुमेन्टमा हेऱ्यो भनेदेखि चाहिँ म चाहिँ संयोगले भनौँ धेरै चाहिँ यस्ता डकुमेन्ट पढ्ने निकाय नै परे। कतिपय कुरा चाहिँ कस्तो हुन्छ भने हामी कहिलेकाहीँ आउटसाइड एजेन्सी आउटसाइड विज्ञबाट पनि के भने विभिन्न किसिमको अध्ययनहरू गराउँछौँ, तर सुझाव आउँछन्। तर सुझाव गर्दा फेरि अन्तिममा त त्यही हो, फेरि ढिकुटीकै कुरा आउँदो रहेछ। त्यो कारणले पनि कतिपय गर्न सकिँदैन। यहाँ मैले गरेका सुझावहरू पनि कतिपय ढिकुटीसँगै सम्बन्धित छन्, मैले भनेको पैसासँग सम्बन्धित छन्। त्यस कारणले गर्दाखेरि त गर्न नसकिने अथवा नगर्ने भन्ने कुरा छैन, त्यो गर्नैपर्छ। त्यो चाहिँ के छ वर्षभित्र गर्ने मेरो प्रतिबद्धता हो। र मलाई अलिकति सजिलो के छ भनेदेखि चाहिँ हस्कुल त सिवाईको कुरा आइसकेको छ, म चाहिँ के भनेदेखि चाहिँ यो पैसा दिने निकाय पनि बसेको, खर्च गर्ने निकाय पनि बसेको हुनाले अलिक बढी मलाई सजिलो पनि होला। र अलिकति अघि के भनेदेखि चाहिँ अहिले उजुरी परेन नि त, मलाई ठिकै छ भन्नु अलिक पत्याउनु पनि हुन्छ मलाई। त्यस कारण अलिकति आउँछ पनि मलाई आश पनि लागेको छ। त्यो हिसाबले पनि मैले काहीँ दुई चारवटा लाइन चाहिँ अलिक ममता गुन्सुमा राखेको भए म क्षमा चाहन्छु। अब यति गरिसकेपछि अब अरू कुरा त मैले कहिले दिएन। अब सिआइओ सिओआईको कुराहरू गर्नु मैले अलिकति राखेँ। हुन त यो अघि चाहिँ यत्रो यत्रो समयसम्म चाहिँ आएन भन्ने कुरा आएको छ माननीयहरूबाट, मैले चाहिँ यसलाई एकदम राम्रो पक्षमा ल्याएको छु। किनभने जुन निकायले त्यो त्यो विज्ञप्ति निकालेको छ त्यहाँको सभापतिजीसँग मैले लामो समय काम गरेको छु, अख्तियार दुर्गम सचिव हुँदाखेरि। अनि मलाई चाहिँ उहाँले एकदम आफ्नै मान्छे ठानेर, नजिकको मान्छे ठानेर, आफ्नो मान्छे भइसकेर विवाद आउला कि भन्ने हिसाबले पहिल्यै यस्तो हो है भनेर भन्दै जस्तो लाग्छ मलाई चाहिँ। मैले यसलाई त्यहाँभन्दा बढी लेखै छैन, होइन भने म मेरो यो चाहिँ ऊ चाहिँ म बाह्रौँ मान्छे हो, मालेका प्रति घुम्न गइरहेको छु, एघारजना योभन्दा अगाडिको सबै नेपालको सचिवहरू नै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब मलाई त्यस्तो लाग्दैन यो सिआई भइहाल्छ भन्ने विषय। अब सँगसँगै मैले कानुन पल्टाएँ। अब अहिलेको कानुन झन् कस्तो छ भने बरु पहिले यस्तो थिएन। आर्थिक कार्य तथा वित्तीय उत्तरदायित्व ऐनको 2076 दफा 40 हामीले हेऱ्यौँ भने त्यहाँ प्रष्ट के लेखेको छ भने यो सबै फसल गर्ने काम चाहिँ अब महालेखा परीक्षक कार्यालय होइन, यो त लेखा उत्तरदायित्वको हो भनेर लेखिएको छ। त्यो भइसकेपछि मैले त छुटिसकेँ,
छोडिसकेपछि फेरि त लेखावत अब म यहाँबाट सिफारिस नभए पनि अब म लेखावत राजनीतिज्ञ होइन, म बाटोमा एउटा आम नागरिक हो, त्यस कारणले मैले कुनै पनि फसल गर्न सक्दिनँ। र फेरि अर्को प्रक्रिया चाहिँ के हुन्छ भने त्यो चाहिँ त्यो महालेखा परीक्षक कार्यालयमा महालेखा परीक्षक भएपछि सबै उसको वान एन्ड अल हो, त्यहाँ सिस्टम छ, प्रक्रिया छ, त्यहाँ प्रारम्भिक प्रतिवेदन हुन्छ, फाइनल प्रतिवेदन हुन्छ, सम्बन्धित सचिवले निर्णय गर्नुपर्छ, त्यो निर्णय गरिसकेपछि त्यो सम्प्रेषण गर्ने अधिकार महालेखा परीक्षकले पाउने हो भने पनि बल्ल उसले गर्ने हो, एक्लै धावा गर्नु के भने रेजा लगाएर मेट्ने त होइन, त्यस कारणले त्यो पनि मलाई त्यस्तो जस्तो लाग्दैन। र अर्को सँगसँगै यो चाहिँ के रहेछ त विदेशमा भनेर यसो हेर्दाखेरि मैले एउटा उदाहरण भेटाएँ, भारतको उदाहरण। भारतमा चाहिँ यस्तै किसिमको प्रश्न उठेछ, संयोग कस्तो परेछ भने भारतमा पनि बाह्रौँ महालेखा परीक्षकलाई यस्तै प्रश्न उठेको छ। आज म पनि बाह्रौँ महालेखा परीक्षकको रूपमा नियुक्तिको लागि यहाँ चाहिँ परीक्षणको लागि आएर उपस्थित भएको छु। यो बाह्र भन्ने शब्द कहिले हाम्रो उसमा छ नि फाप्दैन नि भन्ने जस्तो छ नि, त्यस कारणले यो बाह्रलाई चाहिँ बुझ्नुहुने हो कि जस्तो पनि मलाई लागेको छ। त्यहाँ चाहिँ त्यतिखेर नियुक्ति हुँदाखेरि चाहिँ उहाँको कस्तो छ भनेदेखि 14 जुलाई 2011 23 मे 2013 भारतमा रक्षा सचिव हुनुहुँदो छ। त्यही 23 मे 2013 उहाँ चाहिँ महालेखा परीक्षक नियुक्ति हुनुभएको छ र उहाँ चाहिँ 2017 रहनुभयो र त्यहाँ पनि यस्तै किसिमको क्वेसन उठ्छ। क्वेसन उठ्दाखेरि दिल्ली हाइकोर्टले त्यसलाई यो चाहिँ के हो भनेदेखि चाहिँ हुँदैन, दुइटै चाहिँ सार्वजनिक पद हो, सार्वजनिक पद भएको मान्छे जहिले पनि जिम्मेवारी आउँछ, त्यसको सिवायको क्वेसनै आउँदैन भन्ने हिसाबले चाहिँ त्यो चाहिँ त्यहाँ चाहिँ टुङ्गा गर्छ। त्यो फेसबुक सर्वोच्च अदालतमा जाँदाखेरि सर्वोच्च अदालतलाई सदर गरेको अवस्था रहेछ, त्यो हेरेँ। अनि मैले फेरि आफैलाई फेरि आफैलाई मैले यसो हेरेँ, म कहाँ कहाँ बसेँ त भनेर पनि हेरेँ। फेरि वास्तवमा यो के भनेदेखि चाहिँ सार्वजनिक पदमा बस्ने मान्छेले प्रश्नको भारीभित्र बस्नु हुँदैन भने म एकदम यसमा चाहिँ स्पष्ट छु। अनि मैले कहाँ कहाँ बसेँ भनेर हेरेँ, सचिव भइसकेपछि लेखावत राजनीति भइसकेपछि म चाहिँ प्रमुख सचिवको रूपमा बागमती प्रदेशमा बसेँ, जहाँ चाहिँ लेखावत राजनीति प्रमुख सचिव हुँदैन। त्यस पछाडि म केही समय केही महिना चाहिँ उसमा बसेँ, श्रम मन्त्रालय बसेँ, त्यहाँ अहिलेसम्मको टोटल बेरोजी हेर्ने भए पनि 1 करोडभन्दा कम छ, त्यो पनि मेरो पालाको रहेनछ, मैले त्यो पनि हेरेँ। त्यस पछाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गएँ, त्यहाँ जाँदाखेरि मैले 1 वर्ष त बेरोजी 66 गरेर जी शून्य बेरोजी गरेकोमा पुरस्कारै पाएको रहेछु। त्यो पनि अनि अर्को वर्ष हेरेँ, फेरि मैले त्यहाँ 2 वर्ष बसिआएको छु, त्यहाँ अर्को वर्ष हेर्दा अर्को वर्ष पनि त्यहाँ शून्य बेरोजी रहेछ। त्यस पछाडि म चाहिँ केही महिना वाणिज्य मन्त्रालय त्यसपछि अर्थ मन्त्रालय बसेँ, अनि त्यहाँ चाहिँ त्यहाँ पनि के भनेदेखि मलाई लाग्दैन त्यहाँ बेरोजी छ भने लाग्दैन। अब त्यहाँ पनि चाहिँ एक कर चरणको जवाफ भएर अब प्रतिवेदनको तयारीको चरण नहोला, अब बेरोजी नै रहेछ भने पनि त मैले जिरो गर्ने हुँदैन। फेरि ती दुइटै मन्त्रालय सँग के छ भने दुइटा सचिव हुने व्यवस्था छ, वाणिज्य मन्त्रालयमा वाणिज्य उद्योग मन्त्रालय हो छ र उद्योग मन्त्रालयतर्फको बेरोजी भए पनि वाणिज्यतर्फको छैन भन्ने कुरो म यहाँ चाहिँ निवेदन गर्न चाहन्छु। र त्यसै गरी अर्थ मन्त्रालयमा पनि विनियोजनतर्फको अर्थ सचिवले हेर्ने हो, अर्को चाहिँ राजस्व सचिवले हेर्ने त्यो व्यवस्था भएको हुनाले अब त्यो पनि मैले त्यति धेरै देखिनँ। त्यस कारणले गर्दाखेरि यो स्वार्थको द्वन्द्व होला भन्ने मैले चाहिँ ल हुँदैन कि भन्नु मैले ठानेको छु। हुन त अब माननीय ज्यूहरू यहाँहरू मभन्दा धेरै विज्ञ हुनुहुन्छ, त्यस कारणले मैले धेरै कुरा यहाँ बसेर भने आफ्नो प्रतिरक्षा गरौँ भन्ने अर्थ नलागोस्, खालि मैले चाहिँ आफ्नो अनुभवका कुरा मैले देखेका कुरा मात्रै यहाँ अनुरोध गरेँ। र मेरो करिब करिब चाहिँ 29 वर्ष प्लस चाहिँ म निजामती सेवामा बिताएको छु, त्योभन्दा अगाडि नेपाल राष्ट्र बैङ्कमा 5 वर्ष बिताएँ, त्यस कारणले इच्छा छ अलिकति कुरा आएको थियो र राजनीति के भन्ने कुरा आएको थियो। अब म धेरै राजनीतिकहरूसँग म चाहिँ उठबस चाहिँ मेरो छ, किनभने सिडिओ भएँ, सिडिओ भएपछि सिडिओ स्वाभाविक के भनेदेखि चाहिँ सबैसँग उठोस हुने हो। फेरि चाहिँ कस्तो ठाउँमा म भएँ भनेदेखि चाहिँ रूपन्देही भएँ, मोरङ भएँ, भक्तपुर भएँ, ती दुइटा त एकदमै धेरै आवाज जात हुने ठाउँ, कहीँ भेटियो होला, कहीँ सत्सँग चिया खाइयो होला भने त्यसलाई मैले अरू कुरा राखिनँ। त्योभन्दा बाहेक मेरो चाहिँ अब यो फुर्सद पनि पाइएन, अब राजनीतिक गर्न पनि आउँदैन। फेरि कस्तो भने मलाई चाहिँ के लाग्छ भने कुनै पनि ब्युरोक्रासीको मान्छेले राजनीति गरौँ भने वडा सदस्यमा पनि 50 भोट पनि ल्याउँदैन, किन त त्यस्ता मान्छेहरूलाई अब राजनीति गर्छ भने के भन्ने। मैले यति कुरा पुग गरेपछि मैले सकेसम्म सबै प्रश्न समेट्ने कोसिस गरेका छु, केही बाँकी रहेछ भने मेरो आफ्नो कार्यान्वयनको मैले
त्यहाँ कार्यान्वयन मार्फत गर्नेछु र सार्वजनिक लेखा समिति समितिसँगको सम्बन्धको कुरा थियो। अब त्यो चाहिँ के भनेदेखि चाहिँ महालेखा परीक्षकको कार्यालयले प्रतिवेदन दिइसकेपछि त्यहाँ छलफलको चरणमा चाहिँ महालेखा परीक्षक कार्यालयको प्रतिनिधि बोलाइन्छ, सम्बन्धित मन्त्रालयको प्रतिनिधि बोलाइन्छ, त्यहाँ छलफल हुन्छ र महालेखा परीक्षक कार्यालयको प्रतिनिधिलाई के सोधिन्छ अथवा महालेखा परीक्षकले के सोधिन्छ भने तपाईँले यो किन उठाउनु भयो अनि सम्बन्धित मन्त्रालयलाई तपाईँले किन खर्च गर्नु भनेर सोधिन्छ। त्यो बिचमा के भनेदेखि चाहिँ छलफल भइसक्यो, त्यहाँ निर्णय पुगिन्छ, त्यो हदसम्म सम्बन्ध हो। यति यति कुरा राखेर आफ्नो कुरा अहिले पार्ने अनुरोध अनुमति चाहे, धन्यवाद।